एकजना कसैको नक्कल पारिदिनु न लास्टमा जाँदा जाँदै. होइन जान त अब मैले निर शाहले हेर्नुभयो भने नि एउटा सुटिङ गरिरहेको थियौँ सेतो बाघकै, त्यही रामायण सुमसरकै कुरा गरेँ मैले. अनि उहाँ चिता बनाउने सिन थियो बाप के अरे वा के अरे हाम्रो दोलालघाटमा. तर राजाको सुटिङ गर्ने तरिका कस्तो भने मजा, टक्क सुटिङ गरिसकेपछि आफू आएपछि मात्रै सेटमा तयार हुने, त्योभन्दा अगाडि गर्न नपर्ने नि राजाको. ए सेटमा टक्क आफू आएपछि मात्रै सेट तयार, त्योभन्दा अगाडि केही गर्न नपर्ने. खालि उहाँले भनेको चिज पुरा मेटेरियल चाहिँ पुऱ्याउनु पऱ्यो, सुटमा उहाँ आएपछि मात्रै गर्ने. ए क्यामराम्यान सञ्जय लामा हुनुहुन्थ्यो सिनेमाटोग्राफर. अनि यसलाई त खास वस्तुगत रूपमै देखाउनु पाएको हुन्थ्यो भिजुअलाइज. अब यहाँ उठेर हिँड्न मिल्दैन, उहाँको एक्टिभिटिजको कुरा गर्नु मजा आउँदैन. उहाँले के गर्नु भने राजा उहाँले हिँड्नुभयो, हामी सबैजना तयारी भयौँ, सेटमा खाजा खाने सबै हुनुपर्छ. फेरि त्यति बेला उहाँको तयारी सबै हुनुपर्छ. त्यति बेला पुराना दाउरा चाहिन्थ्यो, त्यति बेला त्यही त्यो सतीदेवीहरू जाने लास बनाउँदाखेरि, त्यति बेला चाहिँ त्यो दाउराको चाहिँ त्यो ऊ बनाउँदाखेरि चाहिँ चिता बनाउँदाखेरि चाहिँ पुरानो दाउरा चाहिने. एक ठाउँको दाउरा देखाएँ राजाले हुँदैन भन्नुभयो, अर्को ठाउँमा देखाएँ दाउरा हुँदैन भन्नुभयो. पाण्डेजीलाई बोलाउनु सुन्नु, तपाईँ त्यति बेला जन्मिनु भएको थिएन होला, त्यस्तो दाउरा चाहियो पाण्डेजी, चिरेको मिसिनमा हालेको होइन भनेर भन्नु हस्रा गयो. गएको एउटा गाउँमा बन्जराले चिरेको दाउरा यस्तो मिठो बनाएर चाहिँ एकदम ठ्याक्क बनाएर राखेको रहेछ. राजु खेल भन्ने स्पोर्ट हुनुहुन्छ स्थल, जो पुरानो भाइ हुनुहुन्छ, उहाँलाई त्यो दाउरा बोकाएर राजालाई देखाउनु लगाएँ. हो यस्तो दाउरा चाहियो भन्नुभयो. त्यो मान्छे फेरि यति अडबाङ रहेछ, दाउरै दिँदैन हुँदैन भन्छ. अब तपाईँले अहिले त्यो कटफट त झाँट त हो नि प्रडक्सन. हेर्नुहोस् मैले यो सुटिङ नगरी भए होइन, तपाईँको दाउरा मैले माथि हाल्छु, बोल्ने दाउरा तल हाल्छु भन्ने त्यो मान्छे. त्यो मान्छे फेरि उस्तै रहेछ कि, कति पैसा दिनुहुन्छ तपाईँलाई डिपोजिट? तपाईँलाई 8,000 पैसा दिन्छु, दाउरा तपाईँको माथि राख्छु, दाउरा बोल्छ तलतिर हो, तपाईँ दाउरा झिक्दिन्छु पछि आगो भन्ने पनि तलको वर बोल्छ मास्तिरको निकालिदिइहाल्ने हो. भनेपछि त्यसले पनि ल 8,000 पनि पाउँछु भनेपछि मलाई कसरी हुन्छ, त्यो सुटिङ गर्नुपर्ने छ, ढाल्ने काम हो नि त हुन्छ भनेर. अनि त्यसको दाउरा लिएर गयो सेटमा, गयो सेटमा गएपछि चिता रेडी छ, जङ्गबहादुर राणा मरेको सिन, सबै महारानीहरू चारैतिरबाट. राजाले पाण्डेजी लगाउनुहोस् मटतेल छ राजा, पराल ल्याउनु भयो ले राजा, सब तयार छ ल, क्यामराम्यानलाई माथि चढ्न भन्नुहोस्. माथि क्यामराम्यान चढ्नु हो क्रेनमा, क्रेन त्यतिखेर क्रेन क्रेन थियो, बाजा बजाउनु लाउनुहोस् न, पैसा तिरेर ल्याएछ खन खन भन्नुभयो. हस् राजा भने बाजाहरू आए, बाजा बजाउनु तिरी, महारानीलाई रेडी पार्नुहोस्, महारानी रेडी सबै ल, अब सुटिङ लिउँ नि त, किन हेरेर नि त एक टेकमा हुन्छ भन्नुभयो. हुन्छ सब तयारी ल, बाजा बजाउनु सुरु सबै भयो टक्क. राजाले एक्सन भन्नुभयो, कट भन्नुभयो, एक टेक सिद्धियो. आज राजाको 45 दिन काम, बाबाले काम गरिरहेको छु भनिन्छ मलाई. फेरि अब प्रडक्सनलाई फेरि काम भएपछि रमाइलो देखिन्छ, त काम भएपछि त भन्नुहोस्. अनि राजाले के भन्नुहोस् अब महारानी चलाउनु मिल्दैन पाण्डेजी, डमिनाउनु नि त पराल अब भन्नु. हस् ट्याक्कै स्कुल भाइले मलाई त्यही कुचिया थिएँ, है पराल भिजाइदिनु, भिजाइदिए भन्ने मैले, त्यसले पराल भिजाइदियो. त्यो म यसो कन्फ्युज भयो जस्तो भयो कि, भिजाउनु त होला नि भने. अब राजालाई सोध्ने कुरा आएँ मतलब थिएन, त्यति आठ तारिकलाई त्यो भिजाउने हो नि भन्ने आठ तारिकलाई सोध फेरि भने मैले. त्यति बेला निर्जल दाइले फेरि झगडा गरेर, निर्जल दाइको बानी त्यस्तो थियो नि त, निर्जल छ त, निर्जल दाइ छैन, निर्जल दाइले फेरि गाडी गरेर नि भनेर सोध, अनि सोध भने निर्जल दाइ हुन्छ पर प्रडक्सनले भने चाहिँ डुबाइदिनुहोस् न के भएर भनेर उहाँले पनि भन्नुभयो. आठ तारिकले भने चाहिँ ढुक्क भयो, अब त्यो डुबाइयो होइन, खासै त्यो डुबाएर केही हुन्न भन्ने चाहिँ कि टेन्सन भएन. ल डमी ल्याउनुहोस् भनेको, त्यो डमीलाई ल्याएर केटाहरूले माथि राख्यो. राजाले चासो गर्नुभयो, राजा कता गफ लाउनु भएको थियो. अर्को अहिले पुरन राजा बित्नुभयो, उहाँलाई चाहिँ मन्जुसी राणा पनि हुनुहुन्थ्यो, तर त्यति दिन उहाँ जानुभएको थियो, पुरन राजा जानुभएको थियो. अनि राजाले उहाँलाई सही राख्नुभएको थियो, पुरन राजा उता उभिनु भएको थियो. अनि पुरन राजाले पाण्डेजी राजा थिम गएर बस्नुहोस् न भन्नुभयो. राजाले आउनुहोस् तपाईँले राम्रो काम गर्नुभएको छ भने म पनि राजा थिम गएर बसेँ. म कसरी बसेँ नि, यसरी बसेँ ट्याक्क राजासँग. आज खतरा काम गरिएछ भने चाहिँ राजासँग बसियो. त्यसपछि राजाले के गर्नु भने, ल रेडी पाण्डेजी, रेडी ल, पराल माथिर पराल ट्याक्क राखेको, ट्याक्क सलै सलै सबै मूर्ति हालेर ल, बाजा बजाउनु सुरु, बाजा सुरु, क्रेन रेडी, सबै भयो, ढ्याक्क आगो लगायो. आगो लगाएपछि राजाले त के गर्नुभयो भने, ओके कट गर्नुभयो राजाले. राजाको अनुहार बिग्रेछ, मैले के भयो राजा, राम्रो भएन कि, अलि आगो बोलेन,
ए त्यो त पराल मैले भिजाइदिएँ त्यही भएर होला भनिदिएको त जुक्क उठेर भनेर भयङ्कर गाली गरेर मलाई त एकैचोटि प्याकअप भनिदिनु भयो. यो चिता जलिरहेको चितामा यदि तपाईँ 45 काम राम्रो नगरेको भए यो चितामाथि आज तपाईँ जम्मै हुनुहुन्थ्यो भनेर राजाले दिनुभयो. म त सक म पनि ओहो किन भनेछु भन्नुभयो मलाई पनि. अनि आजको क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ भनेपछि मैले मात्रै निर्जल सेन्स भने निर्जल सेन्स एसेडको लङ सर्टमा भागिरहनु भएको निर्जललाई त्यो त भयो बगरै भागिरहनु भएको यता बाजा यत्तिकै सञ्जय लामा क्यामरामेन लिएर त्यत्तिकै माथि उहाँ जस्ता जस्तै कोही चले छैन जस्ता जस्तै छ पब्लिकबाट त्यो दाउरा ल्याएको मान्छेले मलाई हेरेर दाउरा त बोलिरहेको नि त त्यो भाडामा ल्याएको दाउरावालाले हेरिरहेको छ म यसो यसो हेरेर त रियाक्सन के भन्ने त्यसलाई भन्ने पख भन्ने भयो नि त त्यसले त्यो दाउरा पैसा त त्यसले तिर्नु पऱ्यो त्यो त भाडामा ल्याएको दाउरा त पुरै जल्यो नि त राजा हिँड्नु नै भयो ब्याकअप गरेर सेट त्यो तौनाक मेरो गोजी पैसा छैन मैले गएर पुरानो राजालाई हात जोडेर राजा यो म जे जसो तिर्छु पर यहाँ भने त्यो दाउराको पैसा तिरेर भोलिपल्ट आएर यता राजालाई आएर अझ राजालाई खुर्किएर आएको राजाले पछि गएर मेरो आयुष्मान छोरोभन्दा तपाईँ नजिकको छु प्यारो मान्छे हो गलामी लाउनुहोस् भने त्यसरी माया गरेर मैले फेरि आफ्नो गतिविधिमा उहाँले लानुभयो त्यही भएर मलाई एकदम मन एकदम पर्छ र त्यतिसम्म पनि टचर दिने हो राजा डाइरेक्सनको काम तपाईँको हो किन पराल भिजाम लगाएको भन्ने टाइपको कुरा कि मैले आफ्नो कामभन्दा बाहिर गर्नुहुन्न भन्ने हुँदैन.